काठमाडौँको धुम्बाराइ चप्पल कारखानामा बुधबार मकै पोल्दै गरेको अवस्थामा भेटिन् साठी वर्षीय बुद्धिमाया तामाङ दैनिक यही सडक किनारमा मकै पोलेर गुजारा गर्ने उनको बाटो पनि बिहिबारदेखि बन्द हुँदैछ किनभने कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि सरकारले पन्ध्र दिनका लागि निषेधाज्ञा जारी गरेको छ यही नजिकै भाडाको घरमा बस्ने यी वृद्धा निषेधाज्ञा अवधिभर कसरी छाकटार्ने भन्नेमा चिन्ति छिन् आफू जस्ता दिन दुखीलाई यस्तो बेला सरकारले हेरिदियोस् भन्ने अपेक्षा छ अब नि सरकारले सरकार दे, मायाको नजिकै ठेलामा फलफुल व्यापार गर्दै आएका दिवस राई पनि निषेधाज्ञाको समयमा आइपर्ने कठिनाई सम्झिएरै निराश छन् तीन वर्ष यता यही ठेलामा फलफुल बेचेर जीविकोपार्जन गर्दै आएका दिवसको अन्य आय स्रोत केही छैन गरी खाने एउटै माध्यम पनि निषेधाज्ञाले बन्द हुने भएपछि उनी चिन्तामा परेका छन् खोल्नै दिएन भने नि अब राख्नै दिएन भने नि अब हामीले त अब के अब जिउने एउटा माध्यम त बनाउनु पऱ्यो होइन त्यही भएर अब होइन अब उतातिर अब रुमतिर बसेर अब यसो सानोतिन अब केही अब व्यवसाय गर्नु गर्नुपर्ने न केही गर्नु निषेधाज्ञाको समयमा छाक टार्न नसक्ने बुद्धि माया र दिवस मात्रै नभएर राजधानीमा अरू धेरै छन् दिनभरि काम गरेर बेलुकी हात मुख जोड्नुपर्ने अधिकांशको पीडा भन्दा भिन्न छैन यसको असर के देखिन्छ भन्दाखेरि अब त्यही हो श्रमजीवीहरूलाई देखिन्छ धेरै धेरै चाहिँ होइन अब हामी जस्तै अब ट्याक्सी चालक अब विभिन्न अब निर्माण कार्यमा लागेका मान्छेहरू अब यो यस्ता क्षेत्रमा देखिन्छ त्यसमध्येमा ट्याक्सी पनि पर्छ एउटा होइन त्यो सामानको सटे त भन्नै मिल्दैन हजुर अब बिहान कमाएर बेलुका खानी छन् अनि तिनीहरूलाई भोक मरिलाएर पोरे त्यत्र त्यस्तो विचार कालब्तीले होइन आफ्नो कालले नै मरेनन् अब त्यसै बिन क्षेत्रीमा मर्नु पर्यो अब उनीले त खालान दाल र भुजा भनौँ अब नहुनेलाई त्यो गुन्दुक भात पनि काँडा फेटाउँछ अनि हामी नै औषधि लिन आएको कोरोना महामारी नियन्त्रणका लागि निषेधाज्ञा गर्ने निर्णय सकारात्मक भए पनि बिना तयारी गरिएको निर्णयले धेरैलाई मार पर्नेतर्फ सरकार सजग हुनुपर्ने आम नागरिकको भनाइ छ त्यही हो सर समस्य समस्या समस्या छ अब समस्याको समाधान सरकारवालाले सहयोग गर्नु पऱ्यो हेर्नु पऱ्यो मान्छेलाई मर्न दिनु भएन म के कुरो होइन घाँस बाँस घाँस बाँसको ख्याल राखिदिनु पऱ्यो होइन मानव जीवन रक्षार्थ निषेधाज्ञा गर्नु बाध्यता हुन सक्छ तर यसले बुद्धिमाया र दिवस जस्तालाई दिएको पीडालाई नजरअन्दाज गर्न मिल्दैन यस्तो बेला उनीहरूको अभिभावकत्व सरकारले लिन सक्नुपर्छ क्यामरामा राजनराज पराजुलीका साथमा सम्बेक बस्नेत ग्लोबल टेलिभिजन काठमाडौँ